खबरमा अब कारण परेको कुरा त्रिभुवन विश्वविद्यालयले लिने परीक्षामा पटक पटक प्रश्नपत्र दोहोरिने समस्या देखिएको छ त्रिवीले लिने परीक्षामा कहिले वर्षै पछि त कहिले वर्ष बिराएर एउटै विषयको प्रश्नपत्र हुबहु छापिने पाठ्यक्रम विपरीतका प्रश्न आउने पुराना पाठ्यक्रम अनुसारका प्रश्न आउने जस्ता त्रुटि दोहोरिरहने गरेका छन् विद्यार्थीको सिकाइ मापन गर्ने परीक्षामा हुने लापरवाहीले त्रिवीको परीक्षा प्रणाली र गुणस्तरीयतामा नै प्रश्न कुरा दुई हजार पचहत्तर पुस उन्तिस गतेको हो त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिनको कार्यालयले सञ्चालन गरेको स्नातकोत्तर तह भौतिक शास्त्रको प्रथम सेमेस्टर अन्तर्गत क्वान्टम मेकानिक्स विषयको परीक्षा थियो प्रश्नपत्र पाउने बित्तिकै विद्यार्थीहरूले विरोध गरे कारण थियो पैतालिस पूर्णाङ्क मध्य चालिस अङ्कको प्रश्न पाठ्यक्रम बाहिरबाट सोधिनु यसको विरोध गर्दै सर्वोच्च अदालतसम्म पुग्नुभएका विद्यार्थी पौडेल मैले पिएचडी गर्न पाउँथे त्यो मैले अहिले पाएको अवस्था छैन रोजगारीको अवसरहरू बन्दी हुनु परेको छ मासिक रूपमा लाखौंको क्षति छ जुन अपूरणीय क्षति छ त्यो फर्केर पनि क्षति पूर्ति नहुने गरी मेरो क्षति भएको छ त्यति बेलाका अठहत्तर जना विद्यार्थी मध्ये अडतिस जनाले परीक्षा बहिष्कार गरेका थिए चालिसजनाले परीक्षा दिएकोमा सत्ताइस जना अर्थात् दुई तिहाईलाई उत्तीर्ण गराइएको थियो अदालतले दुई हजार अठहत्तर चैत आठ गते पुनः परीक्षा सञ्चालन गर्न भनी दिएको आदेश विश्वविद्यालयमा जेठ एकतिस गते पुगेको छ तर परीक्षा सञ्चालन गर्ने विषयमा त्रिवी गम्भीर देखिएको छैन

बिबिए छैठौं सेमेस्टर अन्तर्गत असार बाइस गते भएको अर्गनाइजेसनल बिहेभियर विषयको प्रश्न तीन महिना अघि सोह्रखुट्टे स्थित एउटा निजी कलेजले सञ्चालन गरेको परीक्षाको प्रश्न पत्रसँग दुरुस्तै मिलेको छ यस्तै असार पच्चिस गते बिबिए छैठौं सेमेस्टर अन्तर्गतको नेपाली समाज र राजनैतिक सम्बन्धी विषयमा व्यवसायको लागि समाजशास्त्र विषयको प्रश्न पत्र बाँडिएको थियो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका परीक्षाहरूमा किन यस्तो समस्या आउँछ त्रिवीका प्राध्यापक डाक्टर

पहिलो वर्षको प्रश्न पत्रसँग हुबहु मिलेको थियो प्राध्यापक डाक्टर शर्माका अनुसार यस बारेमा संलग्न विज्ञलाई सचेत गराउने निर्णय त्रिवी परिषदले गरेको छ प्रश्न पत्रको निर्माण विषयविज्ञ प्राध्यापकबाट गरिने त्यसको अर्को तहबाट पुनः मूल्याङ्कन गरिने र यसमा सहायक डिनको प्रत्यक्ष संलग्नता रहने व्यवस्था छ त्रिभुवन विश्वविद्यालयले भर्खरै पढाउन थालेका वा करार शिक्षक तथा कतिपय अवस्थामा आफ्ना वरिपरि का मानिसलाई प्रश्नपत्र बनाउने जिम्मा दिने गरेको छ जसका कारण यस्तो समस्या आउने गरेको त्रिभुवन विश्वविद्यालयका पूर्व अध्यक्ष डाक्टर सुधा त्रिपाठीको भनाइ छ एकदम विश्वसनीय र सिनियर मस्टरहरूलाई मात्रै प्रश्न पत्र निर्माणको लागि र तुरुन्तै भनेको चाहिँ कारवाही नै गर्नुपर्छ ना नाम लुकाएर हुँदैन नाम प्रचार गरेर खुलास्तो गर्नुपर्छ उसले विद्यार्थीहरूको भविष्यमाथि यत्रो प्रहार गर्न हुने यस्तो खेलाकी गर्न हुने उसको नाम चाहिँ लुकाएर राख्नुपर्ने त्रिसठी वर्ष इतिहास बोकेको त्रिवीले प्रश्न निर्माणमा बारम्बार लापरवाही गरेका कारण गुणस्तरीयतामा नै प्रश्न उठ्ने गरेको छ अविनाश आचार्य काठमाडौँ